हेलो एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ अब आजको भिडियो लेक्चरमा हामी मोडल हेल्पिङ बब क्यानको बारेमा सिक्न गइरहेका छौँ जस अन्तर्गत क्यानको नेपालीमा अर्थ यसको रुल्स र यो शब्दलाई हाम्रो दैनिक जीवनको बोलाइ र लेखाइमा कसरी प्रयोग गर्ने भन्ने कुराहरू मुख्य रहनेछन् अब हाम्रो डेली लाइफमा हामीले विभिन्न सेन्टेन्सहरू बनाउँछौँ जसमध्ये यो क्यान लगाएर बनाउने सेन्टेन्सहरू हामी म्याक्सिमम् प्रयोग गरिरहेका हुन्छौँ हाम्रो डेली बेसिसमा त्यसका साथसाथै हाम्रो जुन एकाडेमिक राइटिङ हुन्छ नि हामी लेख्दाखेरि हामी फ्री राइटिङहरू लेख्दाखेरि कुनै टपिकको बारेमा आफ्नो मनमा लागेका कुराहरू फ्री लेख्दा पनि हामीले यो क्यान भन्ने शब्द चाहिँ हामीले एकदमै धेरै प्रयोग गर्छौँ अब यसको केही मुख्य युजहरू चाहिँ हामी आज यस भिडियो लेक्चरमा प्र्याक्टिस गर्न गइरहेका छौँ मेरो बुवा बाहिरतिर जानुभएको छ अब म टिभी हेर्न सक्छु नत्र बुवाको अगाडि मेरो के हालत हुन्छ भन्ने कुरा त तपाईँहरूले बुझ्न सक्नुहुन्छ तपाईँहरूले देख्नुभयो कि मैले यहाँ दुईवटा वाक्यहरू बोलेको छु पहिलो अब म टिभी हेर्न सक्छु र दोस्रो तपाईँहरूले बुझ्न सक्नुहुन्छ अब यो दुवै वाक्यहरूमा शब्द उस्तै उस्तै प्रयोग भएको छ अब म टिभी हेर्न सक्छु अर्को तपाईँहरूले बुझ्न सक्नुहुन्छ मतलब यसमा सक्ने कुरा भएको छ नि दुवै वाक्यहरूमा शब्द उस्तै उस्तै प्रयोग भएको छ तर दुवै वाक्य बोल्नु पछाडिको कारण भने अलग अलग रहेको छ यसमा कारण एउटै छैन यो दुइटै सेन्टेन्स चाहिँ फरक फरक कारणको लागि बोलिएको छ अब जब मैले भने कि अब म टिभी हेर्न सक्छु यसको मतलब हुन्छ अब टिभी हेर्न सम्भव छ पोसिबल छ किनकि बुवा बाहिरतिर जानुभएको छ नि त बुवा घरमा नहुनु भएको कारणले गर्दा टिभी हेर्न अहिले सम्भव छ तर अघि बुवा घरमा हुन्जेलसम्म टिभी हेर्न सम्भव थिएन अहिले टिभी हेर्न सम्भव छ अब मैले अहिले यो भनिनँ कि म टिभी हेर्छु म टिभी हेर्छु भनेको होइन कि मैले बस यदि यति भनेको हो कि अब टिभी हेर्ने मौका चाहिँ मलाई मिलेको छ क्या यदि मैले चाहेँ भने म टिभी हेर्न चाहिँ सक्छु किनकि बुवा घरमा हुनुहुन्न हामी हाम्रो डेली लाइफमा यस्ता सम्भावनाका धेरै वाक्यहरू हामी बोल्ने गर्दछौँ यो अहिले मैले के भने टिभी हेर्न सक्छु म मतलब एउटा सम्भावना छ नि अब मैले टिभी हेर्ने सम्भावना छ बुवा घरमा हुन्जेल टिभी हेर्ने सम्भावना थिएन बुवा घरबाट बाहिर गइसक्नु भयो नि त त्यस कारणले अब चाहिँ टिभी हेर्ने सम्भावना छ सो यस्ता सम्भावनाका सेन्टेन्सहरू हामी डेली लाइफमा धेरै बोल्ने गर्छौँ अब हामीले सम्भावनाका कस्ता वाक्यहरू चाहिँ डेली लाइफमा बोल्छौँ अथवा डे हामीले डेली लाइफमा हामी लेख्ने बेलामा लेख्ने गर्छौँ भन्दा अब जस्तै भोलि मेरो बिदा छ म पुरा दिन सुत्न सक्छु यसको मतलब यो होइन कि सुत्ने नसुत्ने त्यो त भोलिको कुरा हो नि म सुत्छु नै भन्ने कन्फर्म छैन यसमा म सुत्न सक्छु अब भोलि स्याटर्डे भएको बिदा भएको कारणले म सुत्न पनि सक्छु अब नसुत्न पनि सक्छु म त यसमा सुत्ने सम्भावना छ सो सुत्ने नसुत्ने त्यो भोलिको कुरा हो तर चाहेँ भने म सुत्न सक्छु भन्नु खोजेको अर्को सेन्टेन्स छ आज घाम लागेको छ कपडाहरू सुक्न सक्छ है भन्छौँ नि हामी आज मजाले घाम लागेको छ आज कपडा सुक्न सक्छ भन्छौँ नि मतलब सुक्न पनि सक्छ एकछिनपछि त्यो घाम हराएर फेरि कपडा नसुक्न पनि सक्छ मतलब सुक्ने सम्भावना छ जस्तै घाम लागेको कारणले गर्दाखेरि मौसम हेर्दाखेरि सुक्ने सम्भावना चाहिँ छ यसमा सम्भावनाको कुरा भयो त्यसै अर्को छ घरमा कोही छैनन् हामी पार्टी गर्न सक्छौँ अब यो हामी कतिखेर बोल्छौँ भन्दा सपोज मलाई कसरी सोध्यो आज त के गर्छ आज बेलुका भनेर सोध्यो भने आज घरमा कोही छैनन् आज हामी साथीहरू मिलेर पार्टी गर्न सक्छौँ भनेर मैले उसलाई भन्छु अब यसमा पार्टी गर्न सक्छौँ भन्दा पार्टी गर्न पनि सक्छौँ पार्टी नगर्न पनि सक्छौँ त्यो त भरेको अवस्था हेरेर थाहा हुन्छ अथवा भरे कसैले आज पार्टी गर्ने घरमा होइन आज गएर फिल्म फिल्महरू मजाले नाइट मुभी भन्यो भने हलमा गएर नाइट सो हेरौँ भन्यो भने पनि के हुन्छ हामी फिल्म हेर्न जान पनि सक्छौँ तर घरमा आज पार्टी गर्ने सम्भावना पनि छ आज कोही नभएको कारणले भन्न खोजेको सो यसमा सम्भावनाको कुरा देखायो नि त सो यस्तो पोसिबिलिटीको केसमा हामी यसरी सेन्टेन्सहरू बनाउँछौँ अनि अर्को जब मैले भने कि तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्दा मेरो मतलब के थियो भन्दा तपाईँमा बुझ्न सक्ने क्षमता अथवा ताकत छ भन्न खोजेको तपाईँले मेरो कुरा बुझ्न सक्नुहुन्छ र तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्नुको मिनिङ चाहिँ तपाईँहरूमा चाहिँ बुझ्न सक्ने क्षमता छ भन्न खोजेको सो अब यसलाई इङ्ग्लिसमा भन्दा एबिलिटी छ भनेर बुझिन्छ तपाईँहरूमा चाहिँ बुझ्न सक्ने क्षमता अथवा एबिलिटी छ भनेर भनिन्छ अब क्षमता वा ताकत देखाउने अथवा एबिलिटी देखाउने कस्ता खालका सेन्टेन्सहरू चाहिँ हामी डेली लाइफमा बोल्छौँ त्यो पनि हेरौँ है त पहिलो सेन्टेन्स छ म तिम्रो कुरा बुझ्न सक्छु यो भयो कि के भयो म तिम्रो कुरा बुझ्न सक्छु मतलब ममा चाहिँ तिम्रो कुरा बुझ्न सक्ने क्षमता छ भन्नु खोजेको हो अर्को रोहन जापानिज भाषा बोल्न सक्छ रोहनमा चाहिँ जापानिज भाषा बोल्न सक्ने क्षमता छ भन्नु खोजेको अर्को तिमी मेरो समस्या समाधान गर्न सक्छौ मतलब तिमीमा चाहिँ मेरो समस्या समाधान जा गर्न सक्ने एबिलिटी ताकत अथवा क्षमता छ भन्न खोजेको भने यसरी चाहे हामीले बोल्ने सेन्टेन्सहरूको मतलब चाहिँ कुनै क्षमता वा ताकत मतलब एबिलिटी होस् वा कुनै कारणवश कुनै कुराको सम्भावना यानि पोसिबिलिटी होस् यस्ता कुराहरूलाई इङ्ग्लिसमा भन्न वा लेख्नको लागि हामी क्यानको प्रयोग गर्छौँ जुन चाहिँ एउटा मोडल हेल्पिङ भब पनि हो सामान्यतया सब्जेक्टले कुनै पनि काम गर्ने सम्भावना अथवा पोसिबिलिटी छ अथवा कुनै पनि काम गर्न सक्ने क्षमता वा एबिलिटी छ भन्ने खालको सेन्स जनाउन सेन्टेन्समा क्यानको प्रयोग गरिन्छ नर्मली क्यानको प्रयोग चाहिँ हाम्रो प्रिजेन्ट एबिलिटीको लागि हो जुन क्षमता छ नि त्यो चाहिँ अहिलेको अवस्थामा क्षमता छ भन्ने सेन्सको लागि हो यसका साथसाथै साथै क्यानको युज अरू केसहरूमा पनि हुन्छ जुन हामी एक एक गरी अध्ययन गर्नेछौँ अब क्यानलाई प्रयोग गर्नको लागि हामीलाई एउटा सर्टेन स्ट्रक्चरको आवश्यकता पर्छ अब यसको स्ट्रक्चर रहेको छ एफर्मेटिभ सेन्टेन्स बनाउँदा कसरी हामी बनाउँछौँ सकारात्मक वाक्य बनाउँदा पहिला सब्जेक्ट सब्जेक्टपछि हाम्रो मोडल एक्जुलरी भयो क्यान त्यसपछि क्यान पछि भवको फर्स्ट फर्म सधैँभरि क्यान पछि भवको फर्स्ट फर्मकै प्रयोग हुन्छ प्लस अब्जेक्ट यदि अब्जेक्ट छ भने सेन्टेन्समा अब्जेक्ट राख्छौँ त्यसपछि यसलाई यदि हामी नेगेटिभ सेन्टेन्स बनाउनु पऱ्यो भने के गर्छौँ भन्दा सब्जेक्ट त्यसपछि क्यान भइहाल्यो सो जहिले पनि हामी नेगेटिभ बनाउँदा नट थप्छौँ र त्यो नटलाई चाहिँ हामी एक्जिलरी भवको पछाडि थप्छौँ अब यसमा एक्जिलरी भयो हाम्रो क्यान हो त्यस कारणले पछि नट त्यसपछि प्लस भवन अनि फेरि अब्जेक्ट अब यदि हामीले क्यानलाई चाहिँ क्वेसन फर्ममा युज गर्नु पऱ्यो भने के गर्ने इन्टरेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्दा त्यही एक्जिलरी भए जुन क्यान छ नि त्यसलाई हामीले अगाडि ल्याइदिने सेन्टेन्सको सो सबैभन्दा पहिला क्यान त्यसपछि हाम्रो सब्जेक्ट त्यसपछि हाम्रो भगवान अनि अब्जेक्ट सो यसरी हामी एफर्मेटिभ नेगेटिभ र इन्टरेगेटिभ सेन्टेन्स चाहिँ से हामी यो तिनवटा स्ट्रक्चर लगाएर बनाउन सकिन्छ अब हामी जति पनि क्यान प्रयोग गर्ने केसहरू छ त्यो पढ्छौँ त्यसमा हामी यही सेन्टे यही स्ट्रक्चरहरू चाहिँ हामी लगाएर सेन्टेन्सहरू फर्मेसन गर्छौँ सो अब हामी डिफ्रेन्ट केसहरू पढ्न गइरहेका छौँ क्यानको प्रयोगको सो पहिलो केस छ पोसिबिलिटी अथवा सम्भावना यदि कुनै पनि काम हुने सम्भावना अथवा पोसिबिलिटी छ भने हामी त्यहाँ क्यानको प्रयोग गर्छौँ अब योसँग रिलेटेड केही सेन्टेन्सहरू हेरौँ पहिलो सेन्टेन्स छ भोलि तिनीहरूले तिमीलाई भेट्न सक्छन् दे क्यान मिट यु टु अब तिनीहरूले चाहिँ तिनीहरूले सपोज मैले मेरो एउटा साथीलाई भेटेँ अनि मैले भने कि गाउँबाट अरू साथीहरू आएको थिए अनि तिनीहरूले चाहिँ तिमीलाई भेट्न खोज्दै खोज्दैथे भेट्नुपर्छ भन्ने कुरा गर्दै गर्दैथे सायद भोलि तिनीहरू चाहिँ तिमीलाई भेट्न आउन सक्छन् क्या भोलि तिनीहरू तिमीहरू तिनीहरूले तिमीलाई भेट्न सक्छन् भोलि चाहिँ तिमीलाई उनीहरू आएर भेट्ने सम्भावना छ भन्न खोजेको छु यसमा सम्भावनाको कुरा अनि भेट्न सक्नु भनेको यसमा सम्भावनाको कुरा आयो सो दे क्यान मिट यु टुमर सब्जेक्ट त्यसपछि क्यान अनि हाम्रो भगवान् भेट्नु भनेको मिट सो अनि यु त्यसपछि टुमर अर्को छ म दिउँसो तिम्रो घरमा आउन सक्छु जस्तै अहिले बिहान छ अब म मेरो साथीसँग कुरा गरिरहेको छु अनि म भन्छु नि मेरो त एउटा प्रोजेक्ट सक्नु थियो यार म दिउँसो तिम्रो घरमा आउन सक्छु मतलब म दिउँसो तिम्रो घरमा आउने सम्भावना छ अब नआउन पनि सक्छु है आउँछु भन्ने कन्फर्म छैन तर आउन चाहिँ म सक्छु के हो आउन सक्छु अब आएँ भने आएँ आएन भने आएन यसको मतलब चाहिँ म त्यो प्रोजेक्ट सघाउनको लागि तिम्रो घरमा म दिउँसो आउन सक्छु भन्नु खोजेको अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने आई क्यान कम टु यर होम इन द आफ्टरनुन यसै गरी अर्को छ हामी कक्षामा हल्ला गर्न सक्छौँ अब कतिखेर बोल्छौँ हामी यस्तो भन्दा हामी कक्षामा हल्ला गर्न सक्छौँ सर कक्षामा हुन्न त्यस कारणले हामी कक्षामा हल्ला गर्न सक्छौँ हाम्रो हल्ला गर्ने सम्भावना कसरी बन्यो भन्दा सर कक्षामा नभएको कारणले हाम्रो हल्ला गर्ने सम्भावना बन्यो नि सो अब यो पनि के भयो सम्भावना भयो हामी कक्षामा हल्ला गर्न सक्छौँ वी क्यान मेक नोइज इन द क्लास यो पनि के भयो हल्ला गर्न सक्छौँ भन्दा सम्भावना भयो नि त सो यसरी सम्भावना देखाउनको लागि हामी के गर्छौँ क्यानको प्रयोग गर्छौँ अब यही सेन्टेन्सहरूलाई हामी क्यानको प्रयोग गरेर नेगेटिभ कसरी बनाउँछौँ त्यो पनि हेरौँ फर्स्ट सेन्टेन्स छ भोलि तिनीहरूले तिमीलाई भेट्न सक्दैनन् मतलब भोलि तिनीहरूले तिमीलाई भेट्न सक्दैनन् क्या अघि चाहिँ भेट्न सक्छन् भन्ने एउटा सम्भावना जनाएको थियो अब चाहिँ भेट्न सक्दैनन् सम्भवै छैन भन्न खोजेको सम्भावना छैन भोलि तिमीलाई उनीहरूले भेट्ने सम्भावना छैन भन्न खोजेको दे क्यानट यु टुमरो अथवा दे कान्ट मिट यु टुमरो अर्को छ म दिउँसो तिम्रो घरमा आउन सक्छु है अघि मैले के भनेको थिएँ भने म तिम्रो घरमा दिउँसो आउन सक्छु है मेरो काम छ प्रोजेक्ट सघाउनु छ त्यही कारण म दिउँसो आउन सक्छु सम्भावनासम्म आउने भनेको तर अहिले के भन्यो आई क्यान नट कम टु यर होम इन द आफ्टरनुन म तिम्रो घरमा दिउँसो आउनै सक्दिनँ आउन सक्दिनँ मेरो अरू नै केही पर्यो म आउन सक्दिनँ अब भन्नु खोजेको यसमा चाहिँ स्योरिटी छ यसमा चाहिँ सम्भावनाको कुरा होइन आउने सम्भावनै छैन अब अघि चाहिँ आउने सम्भावना थियो अहिले आउने सम्भावना छैन किनकि यसमा नट प्रयोग भएको छ अर्को छ हामी कक्षामा हल्ला गर्न सक्छौँ भनेको थियो तर अब हामी कक्षामा हल्ला गर्न सक्दैनौँ भयो क्या सो वी क्यान नट मेक नोइज इन द क्लास अब क्यान क्यानपछि थपिएर हाम्रो के भयो यो नेगेटिभ सेन्टेन्स बन्यो हामी क्ला कक्षामा हल्ला गर्न सक्दैनौँ अब हाम्रो कक्षामा हल्ला गर्ने सम्भावना छैन किन किनकि हाम्रो क्लासमा सर आइसक्नु भयो क्या सर आइसक्नुभयो त्यस कारणले अब कक्षामा हल्ला गर्न सम्भव छैन त्यसको मतलब हामी कक्षामा हल्ला गर्न सक्दैनौँ भनेर भन्छौँ हामी यसरी हामी नेगेटिभ सेन्टेन्स बनाउँछौँ प्रोभाबिलिटीको अथवा पोसिबिलिटीको प्रु� सेन्टेन्सलाई अब यी सेन्टेन्सहरूलाई हामीले इन्टेरोगेटिभ कसरी बनाउन सक्छौँ अथवा कोइसन फर्ममा कसरी सोध्न सक्छौँ भन्दा पहिलो छ के भोलि तिमीहरू तिनीहरूले तिमीलाई भेट्न सक्छन् त भनेर कोही मैले कसैलाई क्वेसन सोधेँ के भोलि तिनीहरूले तिमीलाई भेट्ने सम्भावना छ त भनेर मैले क्वेसन सोधेको मतलब तिमीलाई भेट्ने सम्भावना छ भनेर सोधेको मतलब भेट्न सक्छन् त भनेर सोधेको अब यसलाई बनाउँदा हामीले क्यान अगाडि लगाउँछौँ सो क्यान दे मिट्यु टुमर हो भनेर भन्छौँ अर्को छ के म दिउँसो तिम्रो घरमा आउन सक्छु अब मैले यो सोधेको चाहिँ के म दिउँसो तिम्रो घरमा आउन सक्छु भनेको म तिम्रो घरमा आउन सक्छु कि सक्दिनँ भनेर सोधेको होइन यो चाहिँ के म दिउँसो तिम्रो घरमा आउने सम्भावना छ त तिमी आफै भनौँ न मेरो कति धेरै काम छ घरमा मेरो यस्तो काम छ उस्तो काम छ यति धेरै काम छ र तिमी आफै भनौँ त के म तिम्रो घरमा दिउँसो आउनु आउन सक्छु त मतलब तिम्रो घरमा दिउँसो आउने सम्भावना छ त मेरो छैन नि भन्नु भन्नुहोस् अथवा छ वा छैन सोधेको क्या मैले कसैलाई अब यसलाई बनाउँदा कसरी बनाइन्छ क्यान आई कम टु यर होम इन द आफ्टरनुन भनेर हामी सोध्छौँ अर्को छ के हामी कक्षामा हल्ला गर्न सक्छौँ अब so, यो पनि हामीले कसैलाई क्वेसन सोध्या भयो के हामी कक्षामा हल्ला गर्न सक्छौँ त के हामीले कक्षामा हल्ला गर्ने स्थिति छ त अहिले हल्ला गर्ने सम्भावना छ त मतलब छ भने यस छैन भने नो सो यो चाहिँ यस नो क्वेसन हो यस नो क्वेसनमा चाहिँ हामी नर्मल्ली अगाडि के भोलि तिनीहरूले तिमीलाई भेट्न सक्छन् के म दिउँसो तिम्रो घरमा आउन सक्छु के हामी कक्षामा हल्ला गर्न सक्छौँ भनेर यसरी क्वेसन सोद्धा अगाडि के भनेर आयो भने त्यो चाहिँ हाम्रो यस नो क्वेसन हुन्छ सो अब के हामी कक्षामा हल्ला गर्न सक्छौँ भनेर सोद्धा यसको के हुन्छ क्यान वी मेक नोइज इन द क्लास भनेर हामी सोध्छौँ अब हो भने यस वी क्यान मेक नोइज इन द क्लास हुन्छ अब नो भने नो वी क्यान नट मेक नोइज इन द क्लास हुन्छ सो यसरी हामीले चाहिँ ने पोसिबिलिटीको सेन्टेन्सलाई हामीले प्रश्नवाचक अथवा इन्टरेगेटिभ सेन्टेन्सलाई पनि हामी क्वेसन बनाएर बोल्न सक्छौँ पोसिबिलिटीपछि पछि क्यानको युज हुने अर्को केस छ प्रिजेन्ट एबिलिटी अथवा क्षमता वा समर्थता कुनै पनि काम गर्न सक्ने क्षमता अथवा एबिलिटीको कुरा छ भने त्यसमा पनि हामी क्यानको प्रयोग गर्छौँ इक्जाम्पल छ उनी स्वेटर बुन्न सक्छिन् उनी स्वेटर बुन्न सक्छिन् मतलब अहिले वर्तमान समयमा उनीसँग चाहिँ स्वेटर बन्न सक्ने क्यापासिटी छ कि स्वेटर बुन्न सक्ने क्षमता उनसँग छ सो उनले चाहिँ स्वेटर बुन्न सक्छिन् सी क्यान निट अ स्वेटर निट भनेको बुन्नु सो सी क्यान अनि भवन निट अ स्वेटर उनी स्वेटर बुन्न सक्छन् उनीसँग स्वेटर बुन्ने क्षमता छ भनेको अर्को छ ऊ एक्लैले पुरै खेत जोत्नसक्छ ऊ एक्लैले पुरै खेत जोत्न सक्ने क्षमता छ कि उसँग उसँग त्यो समर्थता छ उसँग त्यो सामर्थ्य छ उसँग त्यो एबिलिटी छ भनेको अब यसमा इङ्लिसमा कसरी बनाइन्छ हि क्यान प्ल द इन्टायर फार्म अलोन हि क्यान अनि भगवान् हाम्रो स्ट्रक्चरभन्दा बाहिर छैन है यो सबै कुरा हि क्यान प्ल द इन्टायर फार्म पुरै खेत एक्लै उसले जोत्न सक्छ सो इन्टायर फार्म अलोन अर्को छ विद्यार्थीहरू अङ्ग्रेजी सिक्न सक्छन् विद्यार्थीहरूसँग चाहिँ इङ्ग्लिस सिक्न सक्ने क्षमता छ अङ्ग्रेजी सिक्न सक्छन् तर उनीहरूलाई चाहिँ राम्रोसँग सिकाइएको छैन भन्ने टाइपको सेन्स आउँछ यसमा सो विद्यार्थीहरू अङ्ग्रेजी सिक्न सक्छन् स्टुडेन्ट्स क्यान लर्न इङ्लिस उनीहरूसँग चाहिँ इङ्ग्लिस सिक्न सक्ने क्षमता छ सो स्टुडेन्ट्स क्यान लर्न इङ्ग्लिस यहाँ चाहिँ कुनै सम्भावनाको कुरा छैन यसमा त वर्तमान समयमा चाहिँ विद्यार्थीहरूसँग अङ्ग्रेजी सिक्न सक्ने क्षमता छ सो कसैसँग के छ यसमा क्षमता छ केही एबिलिटी छ भन्ने सेन्स यसमा आउँछ सो यसलाई हामीले एफर्मेटिभ सेन्टेन्स बनायो अब फेरि यसको नेगेटिभ सेन्टेन्स के हुन्छ त्यो पनि हेरौँ इक्जाम्पल छ उनी स्वेटर बुन्न सक्दिनन् सी क्यान नट निट अ स्वेटर अब उनी स्वेटर बुन्न सक्छिन्को सक्दिनन् अघि चाहिँ उनी स्वेटर उनीसँग स्वेटर बुन्न सक्ने क्षमता छ भन्ने कुरा थियो अब अहिले चाहिँ उनीसँग स्वेटर बुन्न सक्ने क्षमता छैन द्याट मिन्स उनी स्वेटर बुन्न सक्दिनन् सो सी क्यान नट निट अ स्वेटर यहाँ कसैले केही काम गर्न सक्दैन भन्ने सेन्स आयो अर्को छ ऊ एक्लैले पुरै खेत जोत्न सक्दैन मतलब धेरैजना चाहिन्छ ऊ एक्लैले पुरै खेत जोत्न सक्दैन भन्यो भने हामी के भन्छौँ हि क्यान नट प्ल द इन्टायर फार्म अलोन अघि सक्छ थियो अहिले सक्दैनछ सो एक्जिलरी so, भएको पछाडि नट थप्ने क्यानको पछाडि नट क्यान नट अर्को छ विद्यार्थीहरू अङ्ग्रेजी सिक्न सक्दैनन् स्टुडेन्ट्स क्यान नट लर्न इङ्लिस हुन्छ नि जबसम्म विद्यार्थीहरूलाई राम्रोसँग पढाइँदैन सिकाइँदैन तबसम्म विद्यार्थीहरू अङ्ग्रेजी सिक्न सक्दैनन् उनीहरूसँग तबसम्म अङ्ग्रेजी सिक्न सक्ने क्षमता छैन भनेर खोजेको सो स्टुडेन्ट्स क्यान नट लर्न इङ्ग्लिस यसरी चाहिँ हामी एफर्मेटिभ सेन्टेन्स को नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ अब फेरि यिनै सेन्टेन्सहरूलाई हामी क्वेसन फर्ममा पनि प्र्याक्टिस गरौँ इक्जाम्पल छ के उनी स्वेटर बुन्न सक्छन् क्वेसन सोध्यौँ के okay? सब मैले कसैलाई क्वेसन सोधेँ के उनी स्वेटर बुन्न सक्छन् के उनीसँग स्वेटर बुन्न सक्ने क्षमता छ भनेर मैले सोधेको सो यसमा सो के हुन्छ एक्जिल भाव अगाडि आउँछ क्यान सी अ स्वेटर भनेर मैले सोधेँ अर्को छ के ऊ एक्लैले पुरै खेत जोत्न सक्छ मैले सोधेँ क्या जस्तै मस मैले कसैबाट सुनेको थिएँ कि उसले पुरै खेत एक्लै जोत्न सक्छ भनेर अनि मैले चाहिँ कसैलाई सोधेँ क्या के उसले पुरै खेत एक्लै जोत्न सक्छ भनेर मैले एकदम म कौतुहलता उत्पन्न भयो मलाई अनि मैले सोधेँ अब यसलाई इङ्ग्लिसमा कसरी बनाइन्छ क्यान ही प्ल द इन्टायर फिल्ड फार्म अलोन भनेर म क्वेसन सोध्छु अरूलाई अर्को छ के विद्यार्थीहरू अङ्ग्रेजी सिक्न सक्छन् के विद्यार्थीहरू अङ्ग्रेजी सिक्न सक्छन् त भनेर मैले कसैलाई को कोइसन सोधेँ भने इङ्ग्लिसमा कसरी सोध्छु क्यान स्टुडेन्ट्स लर्न इङ्ग्लिस भनेर म क्वेसन सोध्छु सो यसरी हामी एफर्मेटिभ सेन्टेन्सलाई इन्टरेगेटिभ सेन्टेन्स पनि बनाउन सक्छौँ अब तेस्रो युज तेस्रो युज हामी क्यानको कति बेला गर्न सक्छौँ भने पर्मिसनको लागि यानि अनुमति लिन अथवा अनुमति दिनको लागि अब अनुमति लिने वा अनुमति दिनको लागि यहाँ एउटा मैले सानो एक्जाम एक्जाम्पल जस्तो मैले योभन्दा अगाडि पनि एउटा लिइसकेको थिएँ अब मैले भने कि क्यानलाई हामी कुनै काम गर्न सम्भव छ भनेर पोसिबिलिटीको लागि युज गर्छौँ अब म टिभी हेर्न सक्छु मैले योभन्दा अगाडि लिएको इक्जाम्पल थियो अब म टिभी हेर्न सक्छु मतलब मैले के लिएको इक्जाम्प लिएको थिएँ भन्दा बुवा बाहिर जानुभएको छ अब म टिभी हेर्न सक्छु मतलब बुवा छ उज्याल मैले टिभी हेर्न सक्दिनँ थिएँ नि किनकि मलाई बुवाको डर लाग्थ्यो खालि पढ्नु छैन खालि टिभी मात्र हेर्छौ तिमीहरू भनेर भन्नुहुन्छ भनेर मलाई डर थियो सो बुवा बाहिर जानुभएको छ अब म टिभी हेर्न सक्छु ना ना अब मैले टिभी हेर्न सम्भव छ भन्न खोजे हो नि त त्यो मतलब टिभी हेर्न सक्छु मतलब अब मैले चाहेँ भने अब टिभी हेर्न सम्भव छ त म हेर्न पनि सक्छु नहेर्न पनि सक्छु अब एकछिन सोचौँ त मेरो लागि टिभी हेर्न सम्भव कसरी भयो त भन्दा बुवा बाहिर जानुभएकोले यो सम्भव भयो सो अब बुवा बाहिर नगइकन के सम्भव थियो त भन्दा थिएन सम्भव तर एउटा तरिका थियो कि बुवा बाहिर नगइकन पनि मैले टिभी हेर्न सम्भव थियो अब बुवा घरमै भए पनि मैले टिभी हेर्न सम्भव थियो होइन यदि बुवा आफैले मलाई बोलाएर तिमी टिभी हेर्न सक्छौ भन्नुभएको भए जस्तै बुवाले मलाई आफै बोलाएर छोरा तिमी टिभी हेर्न सक्छौ भनेर मलाई बुवाले भन्नुभएको भए त मेरो टिभी हेर्ने काम त सम्भव थियो नि त होइन अब यहाँ भयो के भन्दा बुवाले मेरो टिभी हेर्ने इच्छालाई के गरिदिनु भयो सम्भव गरिदिनु भयो नि जसलाई हामी के भन्छौँ पर्मिसन भन्छौँ अब बुवाले मलाई टिभी हेर्न अनुमति दिनुभयो नि यसको मिनिङ यसको मिनिङ के हो बुवाले मलाई तिमी टिभी हेर तिमी टिभी हेर्न सक्छौ भनेर अनुमति दिनुभयो सो अनुमतिको लागि पनि के भयो सक्नु सक्नु भनेको त क्यान हो नि त सो सक्छौ भनेर अनुमति दिनुभयो सो हामी यो अनुमतिवाला सेन्टेन्समा पनि पर्मिसन लिन वा दिनको लागि पनि हामी के गर्छौँ क्यानको प्रयोग गर्न सक्छौँ अब सेन्टेन्स छ तिमी टिभी हेर्न सक्छौ यु क्यान वाच टिभी अब तिमी टिभी हेर्न सक्छौ भनेको मैले अनुमति दिएँ कि तिमीले अब टिभी हेर्न सक्छौ तिमीले टिभी हेर्न पायो अब भनेर मैले अनुमति दिएँ अर्को छ तिमी मलाई जे पनि सोध्न सक्छौ मैले उसलाई अनुमति दिएँ कि तिमी चाह्यो भने मलाई जे पनि सोध्न सक्छौ यु क्यान आस्क मी एनिथिङ अर्को छ तिमी जाँचमा क्यालकुलेटर प्रयोग गर्न सक्छौ तिमी जाँचमा क्यालकुलेटर प्रयोग गर्न सक्छौ भनेर मैले क्यालकुलेटर प्रयोग गर्नको लागि अनुमति दिएँ सो यु क्यान युज क्यालकुलेटर इन द इक्जाम यसरी चाहिँ हामी अनुमति दिने कुरामा पर्मिसनलाई पर्मिसन दिने कुरामा चाहिँ क्यानलाई युज गर्छौँ अब हामीले अनुमति नदिनको लागि अनुमति नदिने कुरामा चाहिँ हामी के युज गर्न सक्छौँ कान्ट युज गर्न सक्छौँ से एन्टी कान्ट अथवा क्यान नट अब नेगेटिभ सेन्टेन्स छ तिमी यहाँ बस्न सक्दैनौ यु कान्ट सिट हियर मतलब तिमीलाई यहाँ बस्नको लागि अनुमति छैन भन्न खोजेको अर्को तिमीले मेरो फोन प्रयोग गर्न सक्दैनौ यु कान्ट युज माई फोन तिमीलाई मेरो फोन प्रयोग गर्ने अधिकार छैन अथवा तिमीलाई अनुमति म दिन सक्दिनँ मतलब मैले दिएको छैन भन्न खोजेको अर्को तिमी एक्लै घर जान सक्दैनौ यु क्यान नट गो होम अलोन भनेको यसमा तिमी एक्लै घर जान सक्छौ वा सक्दैनौ भन्ने क्यापासिटीको एबिलिटीको कुरा आएन कि या तिमी एक्लै घर जान सक्दैनौ मैले भन्दा छु भन्नुको मतलब के हो मैले तिमीलाई एक्लै घर जाने अनुमति दिन्न भन्नु खोजेको सो यसमा अनुमति दिने नदिएको कुरा आयो नि त सो यसरी यु क्यान नट गो होम अलोन भनेर हामी सेन्टेन्स बनाउँछौँ यसरी चाहिँ हामी के गर्छौँ अनुमति दिने कुरामा हामी क्यानको प्रयोग गर्छौँ अब मानौ कि अघिको इक्जाम्पलमा मेरो बुवाले मलाई बोलाएर तिमी टिभी हेर्न सक्छौ भन्नु भएन अघि त भन्नुभयो तर मानौ मेरो बुवाले आफैले चाहिँ बुझेर तिमी टिभी हेर्न सक्छौ भनेर मलाई भन्नु भएन भने अब यो केसमा टिभी हेर्न सम्भव बनाउनुको लागि म के गर्न सक्थेँ त त्यो बेला भन्दा म आफै बुवा भएको ठाउँमा गएर त्यही कुरालाई चाहिँ म क्वेसनको फर्ममा सोध्न सक्थेँ कसरी म टिभी बुवा ड्याडी म टिभी हेर्न सक्छु के म टिभी हेर्न सक्छु भनेर म सोध्न सक्थेँ अब यसलाई इङ्ग्लिसमा कसरी भनिन्छ क्यान आई वाच टिभी भनेर म बुवालाई सोध्न सक्थेँ यसोभन्दा चाहिँ एन्सर अब अ हुन्छ है तिमी हेर्न सक्छौ भनेर पनि आउनसक्छ नै तिमी ती टिभी हेर्न सक्दैनौ भनेर पनि आउनसक्छ तर मैले के गरेँ चान्स लिएँ कि गएर एकचोटि सोध्छु हुन्छ भन्नु भने त कमसेकम हेर्न पाउँछु नि त मैले भनेर मैले गएर क्वेसन सोध्न सोध्न मैले सक्छु नि त अब यसलाई हामी के भन्छौँ पर्मिसन लिएको भन्छौँ ड्याडी के म टिभी हेर्न सक्छु भनेर मैले ड्याडीलाई सोधेँ भने त मैले पर्मिसन लिए नि त ड्याडीले हुन्छ भन्नु भने हेर्छु हुँदैन भन्नु भने हेर्दिनँ भन्ने सोच राखेर म गएर पर्मिसन लिन गएको नि त म सो हामी पर्मिसन लिनको लागि पनि हामी क्यानको प्रयोग गर्न सक्छौँ अब जस्तै केही इक्जाम्पलहरू हेरौँ है त इक्जाम्पल छ के म टिभी हेर्न सक्छु क्यान आई वाच टिभी के मलाई टिभी हेर्न अनुमति दिन सक्नुहुन्छ भनेर सोध्याँ कि हो म टिभी हेर्न सक्छु भनेर मैले सोधेँ मैले अनुमति मागेँ कि वास्तवमा अँ तिमी हेर भनेपछि म हेर्छु भन्ने सोच राखेर म अनुमति माग्न गएँ क्वेसन सोध्न अब अर्को छ के म तिमीलाई केही सोध्न सक्छु क्यान आई आस्क समथिङ टु यु के म तिमीलाई केही सोध्न सक्छु भनेको तिम्रो के फुर्सद छ म तिमीलाई केही कुरा सोध्न सक्छु भनेर हामीले यो यो चाहिँ के गरेको अनुमति मागेको अर्को के छ के म तिम्रो सर्ट लगाउन सक्छु अब अरूको सर्ट लगाउन त अरूको जुन त्यो सर्टवालाको अनुमति चाहिन्छ हामीलाई सो अब म अनुमति कसरी माग्छु क्यान आई वेयर यो सर्ट भनेर म अनुमति माग्छु के म तिम्रो सर्ट लगाउन सक्छु भनेर मैले सोधेँ अनि यदि उसले अँ तिमी लगाउन सक्छौ भनेर मलाई अनुमति दियो भने म लगाउँछु नत्र भने लगाउँदिनँ सो मैले यो चाहिँ के गरेँ अनुमति मागेको अर्को छ के म तपाईँको छोरासँग खेल्न सक्छु अब अरूको छोरासँग खेल्नको लागि के चाहिन्छ हामीलाई त्यो बच्चाको बाउ आमाको अनुमति चाहिन्छ बुवा मम्मीको अनुमति चाहिन्छ सो अरूको बच्चासँग त्यत्तिकै खेल्न सकिँदैन त्यस कारणले मैले सोधेँ कि म तपाईँको बच्चासँग खेल्न सक्छु तपाईँको बच्चा मलाई कस्तो मन पऱ्यो एकछिन खेल्छु नि भनेर मैले अनुमति मागेँ सो अब कसरी भनिन्छ यसलाई क्यान आई प्ले विथ यो सन अब यो चाहिँ के छ इन्टरेगेटिभ फर्ममा छ यो सबै यो अनुमति माग्ने कुराहरू के छ सबै इन्टरेगेटिभ फर्ममा छ क्यान अगाडि छ नि एक्जिलरी भए अगाडि भएपछि के हुन्छ त्यो इन्टरेगेटिभ फर्म हुन्छ सो क्यान आई प्ले विथ यो सन भनेको के म तपाईँको छोरासँग खेल्न सक्छु भनेर मैले भनेँ सो यसरी हामीले चाहिँ धेरै से धेरैभन्दा धेरै सेन्टेन्सहरू यही तरिकाले हामी फर्मेसन गर्न सक्छौँ सो अनुमति लिन वा दिनको लागि पनि केको प्रयोग गरिने रहेछ क्यानको प्रयोग गरिने रहेछ मैले एक दुईवटा इक्जाम्पललाई लामो तरिकाले पनि बाटो भए पनि मैले बुझाउने कोसिस गरेको छु सो त्यो कुरालाई चाहिँ अलिकति बुझेर इमेजिन गरेर सिक्नु होला है त अब यसो भनिरहँदा एउटा कुरा के इम्पोर्टेन्ट हुन्छ भन्दा तपाईँको मनमा क्वेसन आउनसक्छ कि पर्मिसनको लिनको लागि त मेको प्रयोग गरिन्छ नर्मल्ली भन्ने हुनसक्छ अब वास्तवमा पहिला पहिला चाहिँ पर्मिसन लिनको लागि मेको नै प्रचलन मेको नै प्रयोग गर्ने प्रचलन थियो तर मेको प्रयोग गर्दा कहिलेकाहीँ के हुन्छ सेन्टेन्सहरू यसले अजिब खालको पर्मिसन हुन्छ जस्तै कस्तो कन्डिसनमा भन्दा अब यदि मैले चाहिँ मेरो कुनै साथीसँग अथवा मेरो कुनै आफन्तसँग अब मेरो हुन्छ नि साथीसङ्गीहरू अनि अब मेरो अफिसमा काम गर्ने अब साथीहरूसँग यस्तो जुन फर्मल हामी जुन रिलेसन हुन्छ नि हाई हलो गर्ने त म भन्ने खालको साथीहरूसँग अथवा अरू कुनै अपरिचित व्यक्तिहरूसँग पनि कहिलेकाहीँ हामीले पर्मिसन लिनुपर्ने अवस्था आउँछ अब त्यस्तो बेलामा हामीले पर्मिसन लिनु पऱ्यो भने अब मेको प्रयोग गर्दा के हुन्छ भन्दा त्यो पर्मिसन लिने मान्छे चाहिँ अलिक तल्लो स्तरको मान्छे अनि पर्मिसन जसले दिन्छ त्यो मान्छे चाहिँ अलिकति माथिल्लो स्तरको मान्छे भन्ने बुझिन्छ त्यस कारणले गर्दा अब हाम्रो साथीभाइसँग त हामी कोही मान्छे तल्लो कोही मान्छे माथिल्लो स्तरको हुँदैन नि त सपोज मेरो होमवर्क गर्दा गर्दै मेरो पेन सकियो भने म साथीलाई सोच्छु भन्छु नि कि म तिम्रो पेन युज गर्न सक्छु भनेर म साथीलाई सोध्छु अब मैले साथीलाई सोद्धा मेरो साथी चाहिँ एकदम उपल्लो दर्जाको म चाहिँ तल्लो दर्जाको मान्छे त होइन नि त त्यस कारणले गर्दाखेरि यस्तोमा चाहिँ मेको प्रयोग गर्दा सेन्टेन्सहरू अलिकति अजिब सुनिन्छ त्यस कारणले चाहिँ नर्मल्ली हामीले चाहिँ आफ्नै लेभलको मान्छेहरू आफ्नो साथीभाइ साथीसङ्गीसँग अनि अब कुनै नचिनेको मानिसहरूसँग गफ गर्दा चाहिँ त्यहाँ हाम्रो कुनै स्ट्यान्डर्ड हुँदैन कसैको पनि कोही बढी स्ट्यान्डर्डको कोही कम स्ट्यान्डर्डको हुँदैन त्यस कारणले यस्तोमा चाहिँ मेको भन्दा क्यानको प्रयोग चाहिँ बढी गरिन्छ चा। र क्यानको प्रयोग गर्ने चलन चाहिँ अहिले आजकल आज चाहिँ अलिक बढी नै भएको छ यसरी पर्मिसन लिने वा दिने पर्मिसन लिने क्रममा सो यसलाई चाहिँ हामीले मे पनि प्रयोग गरिन्छ तर मे चाहिँ कस्तोको लागि प्रयोग गरिन्छ भने हाई स्ट्यान्डर्ड र लो स्ट्यान्डर्डको कु। जस्तै कुनै एउटा अफिसको बोस र एउटा इम्प्लोइ हुन्छ नि त्यसमा अलिकति के हुन्छ बोस भनेको त अलिकति सिनियर हुन्छ नि त सो त्यस्तो अब बोस सिनियर हुँदाखेरि चाहिँ हामी त्यस्तोमा मेको प्रयोग प्रयोग गर्न सक्छौँ पर्मिसन माग्दाखेरि होइन मेको प्रयोग गर्न सक्छौँ तर यस्तो केसमा चाहिँ जुन हामी साथीसङ्गी हुन्छ हाम्रो आफन्त रिलेटिभ्सहरू अनि कुनै अपरिचित स्ट्रेन्जरहरूसँग हामीले कहिलेकाहीँ पर्मिसन माग्नु पर्दा चाहिँ हामी क्यानको प्रयोग गर्छौँ अब कुडको विषयमा पर्दा पनि हामी यो पर्मिसन लिने कुराहरू पढ्छौँ र त्यसमा पनि अझै केही कुराहरू छर्लङ्ग हुनेछ है त अब क्यानको अर्को युज छ रिक्वेस्ट एन्ड अर्डरमा अब रिक्वेस्ट एन्ड अर्डर भनेको चाहिँ यो चाहिँ हाम्रो केही हुन्छ नि हामी कसैलाई केही बिन्ती गर्छौँ होइन केही अर्डर गर्छौँ अथवा पोलाइटली के अलिकति राम्रो मुखले राम्रो सबै तरिकाले हामीले अलिकति पोलाइटले चाहिँ कसैलाई केही कुरा अर्डर गऱ्यौँ अथवा कसैलाई केही कुरा हामी रिक्वेस्ट गर्यौँ भने चाहिँ अब हामी कसरी गर्छौँ भन्दा यो पनि हामी क्वेसन फर्ममै गर्छौँ के यस्तो गर्न सक्नुहुन्छ यस्तो गर्नुहुन्छ भनेर हामी चाहिँ क्वेसन फर्ममा गर्छौँ सो अब यसको एक्जाम्पल छ के तिमी हल्ला नगरिकन बस्न सक्छौ भनेर मैले कसैलाई भने हुन्छ हुनसक्छ म कतै बसिरहेको छु अनि मेरो नजिकै बसिरहेको एउटा सानो भाइ चाहिँ एकदम हल्ला गरिरहेछ मेरो मुड एकदम खराब छ भने म उसलाई पोलाइटली राम्रोसँग के भन्छु भाइ के तिमी हल्ला नगरीकन बस्न सक्छौ भनेर म उसलाई पोलाइटली भन्छु नि सो यसलाई कसरी भनिन्छ क्यान यु स्टे विदाउट मेकिङ नोइज भनेर म भन्छु अर्को छ कृपया के तिमी ढोका बन्द गर्न सक्छौ ढोकाबाट कस्तो हावा आइरहेछ मलाई एकदम गाह्रो भइरहेछ कृपया प्लिज ढोका बन्द गर्न सक्छौ भनेर कसैलाई मैले रिक्वेस्ट गरेँ ढोका बन्दको लागि गर्नको लागि मैले रिक्वेस्ट गरेँ भने अब म कसरी भन्छु क्यान यु प्लिज क्लोज द डोर भनेर म भन्छु अर्को छ के तिमी मेरो लागि एक गिलास पानी ल्याउन सक्छौ मैले पोलाइटली के गरेँ रिक्वेस्ट गरेँ कि अब एक किसिमले अर्डर गरे जस्तो पनि हुन्छ आफूभन्दा सानो मान्छेलाई मैले भनेको छुइनँ अर्डर गरेको जस्तो पनि भयो सो रिक्वेस्ट पनि गरेँ सो, सो पोलाइटली एकदम सबै तरिकाले मैले केही काम अर आएँ होइन सो अर्डर गरेँ अब यसलाई हामी कसरी बनाउँछौँ यु ब्रिङ अ ग्लास अफ वाटर फर मी के तिमी मेरो लागि एक गिलास पानी ल्याउन सक्छौ भनेर मैले अर्डर गरेँ सो यसरी क्यानको युज चाहिँ हामी रिक्वेस्ट र अर्डरमा पनि गर्न सक्छौँ अब क्यानको अर्को युज छ अफर यानि प्रस्तावको लागि अब जस्तै हामी कसैलाई केही कुरा प्रस्ताव गर्छ केही कुरा अफर गर्छौँ नि त्यसको लागि पनि हामी क्यान युज गर्न सक्छौँ कसरी गर्छौँ हेरौँ है त इक्जाम्पलमा के म तपाईँलाई बाटो काट्न सहयोग गर्न सक्छु जस्तै म बाटोमा हिँडिरहेको छु रोडमा अनि मैले कुनै एउटा आँखा नदेख्ने मान्छेलाई देखेँ भने म उहाँ उहाँ चाहिँ बाटो काट्न खोजिरहनु भएको छ अनि म उहाँलाई गएर के भन्छु के म तपाईँलाई बाटो काट्न सहयोग गर्न सक्छु भन्छु अनि उहाँले हस् हजुर सहयोग गर्न सक्नुहुन्छ भनेर उहाँलाई उहाँले भन्नुहुन्छ अनि म उहाँलाई बाटो कटाइदिन्छु भनेपछि के म तपाईँलाई बाटो काट्न सहयोग गर्न सक्छु भनेको के म सहयोग गरिदिउँ त हजुरलाई बाटो काट्नको लागि भनेर मैले हजुर उहाँलाई हेल्प अफर गरेँ नि त सहयोग अफर गरेँ सो यस्तोमा पनि हामी क्यान युज गर्छौँ अब मैले यहाँ कोइसन सोधेर अफर गरिरहेको छु नि त के म गर्न सक्छु त मलाई सहयोग भनेर कोइसन सोधिरहेको छु सो कोइसन फर्ममै हुन्छ यो पनि क्यान आई हेल्प यु टु क्रस द रोड के म हजुरलाई बाटो काट्न सहयोग गर्न सक्छु भनेर मैले सोधेँ अर्को छ के म तिम्रो गृह कार्य गरिदिन सक्छु हुन्छ नि सपोज मेरो साथीको हातमा चाहिँ घाउ लागेको छ भने म उसलाई के भन्छु तिम्रो होमवर्क टन्नै रहेछ के म तिम्रो गृह कार्य गरिदिउँ त भनेर म सोध्छु नि अनि उसले हुन्छ भन्छ नि सो मैले उसलाई हेल्प अफर गरेँ सो अब यसमा के हुन्छ क्यान आई डु यर होमवर्क अब के म तिमीलाई तिम्रो होमवर्क गरिदिउँ त भनेर भनेको के म तिम्रो होमवर्क गरिदिन सक्छु भनेर मैले अफर गरेको यो अर्को छ के म तिम्रो पेपर लेख्न सक्छु अब मेरो साथीको सब हातमा घाउ भएको छैन उसले इक्जाम्पल लेख्न सक्दैन नि त सो इक्जाम्प पेपर लेख्नको लागि पनि मैले के भने उसलाई म तिम्रो इक्जाम पेपर लेखिदिउँ त भनेर म उसलाई हेल्प चाहिँ अफर गरेँ सो क्यान आई राइट युर पेपर भनेर मैले उसलाई भन्छु सो यसरी हामी चाहिँ कसैलाई चाहिँ हाम्रो प्रस्ताव के केही कुराको अफर यस्तो गरिदिउँ त भनेर यसरी अफर प्रस्ताव हेल्पहरू प्रस्ताव गर्दा पनि के हुन्छ हामी क्यानको नै प्रयोग गर्छौँ फ्रेन्ड्स आज हामीले क्यानले इङ्ग्लिस ग्रामरमा कस्तो अर्थ राख्छ र यसलाई कसरी युज गर्न सकिन्छ भन्ने बारेमा सिक्यौँ हजुरलाई यो भिडियो कस्तो लाग्यो यदि हजुरहरूलाई यो भिडियो मन परेको भए प्लिज यो भिडियोलाई लाइक ला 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 कमेन्ट र सेयर गर्नु होला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेलायकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला ताकि मैले अपलोड गर्ने हरेक भिडियो चाहिँ तपाईँहरूमा आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन जसले तपाईँको अङ्ग्रेजी यात्रामा महत्त्वपूर्ण भूमिका राख्नेछ अब अर्को भिडियो लेक्चरमा हामी अर्को मोडल हेल्पिङ भव कुडको बारेमा डिटेलमा अध्ययन गर्नेछौँ त्यति बेलासम्मको लागि यो भिडियोबाट बिदा लिन चाहन्छु हस्त धन्यवाद हजुरको हस दिन शुभ रहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो